सो हेलो एन्ड गुड मर्निङ गाइज, होप यु गाइज आर फाइन एन्ड वेलकम ब्याक टु एलिन ब्लग अगेन। है म पनि सन्चै छु अनि आजसम्मको भिडियो हेरेर एकदम धेरै माया गरिदिनु भएको छ है। अनि हिजोको भिडियो चाहिँ आएन, त्यसको लागि चाहिँ माइन्ड नगरिदिनु होला है। हिजो त्यही पानी परेको कारणले बाहिर पनि निस्किनु पाएन अनि हाल्छु भन्दा भन्दै टाइम पनि भएन हिजो, अनि त्यही हो। अनि आज चाहिँ जे जस्तो भए पनि आज चाहिँ भिडियो हाल्छु भनेर टक्क निस्केको छु बाइक निकालेर है। अनि अहिले चाहिँ म ठिक्क यता गोरुडामा साथी आउँदैछ चार्जर लिएर, मेरो चार्जर थिएन क्या, चार्जर नभएर अनलाइन क्लास पनि बस्नु भएको थिएन। अनि आइएमले चार्जर ल्याइदिँदैछ है, अनि त्यही चार्जर लिन जाँदैछु। अनि म यता हेपाली पनि आइसकेँ है, गोरुडाभन्दा यता तलपट्टि उसले उच्च पेट्रोल पम्पमा कुरिरहेको छ भनेर थिएँ होइन। अनि त्यही हो, पानी परेको कारणले गर्दाखेरि एकदम चिसो पनि भइरहेछ है, बर्खाको मौसम पनि भइसक्यो नि त यो, त्यही भएर अनि अलिकति डटी भ्लग्स चाहिँ हुन्छ है। अब डटी भ्लग्स भन्नाले अलिकति हिलो सिलो होइन, पछाडि पनि हिजो भर्खर बाइक धोएको थिएँ अनि अहिले त पुरै जस्तै भइसक्यो हिलो हिलोले गर्दाखेरि। सो गाइज है, म गाड हाल्नु होला यदि तेल टाइट गर्नु भएको छ भने यो बर्खाको मौसममा है। त्यही हो, ल यता आएम एपिस भेट्नुपर्छ। सो गाइज है, म यता बाँसबारी गोलफुटार पनि आइसकेँ है, अनि आएम चाहिँ त्यहाँ बसिरहेको छ, उसी भर्खर अफिसबाट फर्केको भनिरहेको थिएँ, उसको फार्मेसी छ क्या। अनि आइसकेँ, उसलाई मैले धेरै बेरसम्म कुराइसकेँ है, अनि हामी धेरै महिनापछि नि भेटेको, त्यही हो है। त्यही आइम सर्टेड के चली चली के हो यार, यस्तो लकडाउनको बेला पनि अनि त्यही अनि के छ हल्ली चल्ने हेरेकै अझै फेरि पनि। अनि आइएमसी एरिन भ्लगको लागि केही भन्दिनँ त थिएँ, यो खोलौँ न थिए त्यार हावा, हाम्रो कलेजको केटाहरूले नै हेरेर होला नि, एक दुई शब्द भनिदिनु त ल। अँ एलिन भ्लगको लागि हाम्रो सब्सक्राइबरहरूलाई अँ थिए, सेनिटाइजर लगाइदिउँ न त एउटा थिए, यो त चिज हो, फेरि यो लगाएन भने त फेरि फिक्स गयो होइन, फर्किन फेरि आउँछ तिमी घर जाने, घर गएर बेलुका आउने होला होइन। ए ल हाम्रो आइएम सर्कल राइट थियो है, एमटी त्यसै हामी कलेजमा चाहिँ सँगै जान्थ्यौँ, सँगै फर्किन्थ्यौँ है। कता यतैबाट जाने अनि यस्तोबाट गयो हुन्छ नि, ए फेरि ए अँ त है, ल आइएम सर थ्याङ्क यू भेरी मच थिए त यार, तर अन क्यामेरा कस्तो अर्कै अवडा हुने कि है। ल बिस्तारै बिस्तारै जाउँ, ल म कल गर्छु ल म फोनमा कल गर्छु। सो गाइज है, आइएम जाँदैछ है, अनि म नि जाँदैछु, पानी परिरहेको छ, अनि पानी परेको बेला धेरै बाहिर नहिँडौँ है। त्यही हो, सुगाइ चाहिँ म भर्खर आइएमलाई पनि भेटेँ अनि चाजो चाजोले, अनि आइएम पनि गइहाल्यो, पानी परिरहेको थियो अनि एकछिन गफसप पनि गर्नु पाइनँ, अनि आइएम गइहाल्यो, अलिकति काम पनि रहेछ उसको, अनि म पनि फर्किँदैछु है, अनि सायद म घर फर्किदिनँ होला अहिले नै, एउटा काम छ उता माथि त्यहाँनिर भिडियो गर्छु भनेर जानु आँटेको है, किन तपाईँहरूलाई खल्लो बनाउने नै, यस्तो सर्ट भ्लग त अति नै सर्ट हुन्छ, यत्तिकै गयो भने त है, त्यही भएर म चाहिँ अनि एक्लै भयो नि झोड जान्छु भनेर हिँडेको छु है अब यताबाट। अनि त्यही हो, लाइक सेयर सपोर्ट गरिदिनु होला, अनि सकेसम्म सब्सक्राइबर बढाइदिनु होला है, एकदम सेयर गरेर भिडियो जस्तो भयो भने, अनि केही कमजोरी भए कमेन्टमा भनिदिनु होला है। त्यही हो, फेरि पानी पर्न थालिदिएर क्या, अब केही छैन, पानी पऱ्यो भने म चाहिँ जे गरेर भयो भने जान्छ है, रेनकोट पनि ल्याएको छु, अनि पानी पऱ्यो भने पनि त्यसको विकल्प सोचेर हिँडेको म पनि म त्यही हो। सुगाइ चाहिँ म चाहिँ अहिले यता धापासीबाट छिरेको, धापासीबाट यता देउराली जनता हुँदै अनि यताबाट भित्रबाट आएर म यता ग्रान्डी फुटसल निस्किन आँटेको छु, त्यहाँबाट अलिकति सर्टकट छ क्या, यता ग्रिन ल्यान्डदेखि घुम्नु पर्दैन, सामाकोसीदेखि घुम्नु पर्दैन, अनि त भित्र माथिको बाटो आएको, फेरि उता चाहिँ उता गोलफुडा साइडमा चाहिँ पानी परिरहेको थियो है, सिमसिम फेरि यता चाहिँ अलिकति घाम लाग्ला घाम लाग्ला जस्तो रहेछ क्या, बादलहरू होइन।
सबै सक भएको भएर सक पनि सोधेको थिएँ है, सक पनि छैन रहेछ। सो गाइज म यता ग्रान्डी टावर ग्रान्डी पनि आइसकेँ है, यताबाट म लेफ्ट लाग्छु, यता चेकिङ हुन्छ अनि जानी जानी चेकिङमा किन पढ्ने भन्ने कुरो हो। मैले चाहिँ एउटा साथीलाई कल गरेर सोधेको थिएँ कि, अनि स्यान्डीलाई, अनि खासै पानी परेको छैन भने है, यता मात्रै पानी परेको जस्तो लाग्यो क्या, अनि त्यही भएर यता झोर आउने प्लान बनाएको, नत्र भए कता न कता चाहिँ जान्थेँ है हजुरहरूलाई टक्क ब्लग देखाउन, ब्लग गर्न है। अनि फेरि झोरै आएँ, कति झोर मात्रै जान्छ भनेर बोर्ड नमानिदिनु होला है, झोरमा पनि धेरै राम्रो राम्रो ठाउँहरू छ। यहाँनिर के अरे झोर बगाउँदैछु अरे झर्ना, त्यो झन् राम्रो छ है। अनि यति नै हो हिलो भनेको चाहिँ, हिलो बाटो भनेको अरू सब बाटो राम्रो छ है, हिलो बाटोमा बिस्तारै कुदौँ। सुरुवाइज है म यता टोखा गेटबाट नि भित्र छिर्सकेँ, तलको बाटो नगएको होइन, अनि यताको बाटो चाँडो हुन्छ भनेर, अनि यताको बाटो अलिकति क्राउड पनि छ है, हिँड्न त नहुने हो, आफूले गर्दाखेरि अरूलाई असर पर्छ, अरूले गर्दाखेरि आफूलाई असर पर्छ है। त्यही पनि पानी परिरहेको बेला कोही पनि निस्केको छैन कि भनेर हिँडेको, निस्के पनि छैन रहेछ त्यही हो। एन्ड यता पनि फेरि ग्रान्डी साइडतिर चाहिँ फेरि पानी परेको छैन, फेरि यता चाहिँ अलिअलि पानी पर्दै रहेछ, के तालको हो क्या अब, तर चाहिँ भएन पिस छ है। यताबाट चण्डेश्वरी जान्छ, चण्डेश्वरी पनि लास्ट चिल छ जानुपर्ने, बिचरा त्यो भैँसी पनि ट्याक्क डोरी बाँधेर राखेको रहेछ है, पानी परिसक्यो पुरै भिजेर कराइरहेको छ, फेरि त्यही टाइममा घाँस पनि दिइरहेछ हो। सो यो गाई छैन, अनि यो चाहिँ पञ्चेटाको यतापट्टि हो, कस्तो आज पिस देखेको क्या, पानी परेको भएर होला है ट्याक्क। अनि भिडियोहरू इन्जोय गरिदिनु होला है, धेरै एउटै कुरा धेरैचोटि भनिरहेको छु, अनि म चाहिँ अब यहाँबाट निस्किन्छु अलिअलि भिडियो खिचेँ, त्यही हो। एकदम फोहोर भइरहेको छ है, हाइट पानी नपरोस् भने चाहिँ पानी पऱ्यो, केही छैन त्यही भने भिडियोहरू इन्जोय गरिदिनु, अनि भिडियोमा अलिकति ब्लरहरू आयो भने, ब्लरनेसहरू आयो भने चित्त बुझाइदिनु है, त्यस्तो नगरिदिनु। अनि यहीँ आएको हो है सुरेन्द्रगन स्टपमा ब्याक हियर। सो गाइस चाहिँ म आइसकेँ है, यता पञ्चेटार पनि आइसकेँ, अनि हिजो अस्ति आउँदाखेरि त्यस्तो राम्रोसँग केही पनि खिचेको थिएन है, अनि आज चाहिँ म राम्रोसँग खिच्छु भनेको, फेरि पानी पनि परिरहेको छ है त्यही पनि। सो लेट्स गो इनसाइड है, भित्र गएपछि भेटौँ है त ट्याक्क ल।
सो एभ्रीवान है म चाहिँ आइसकेँ अनि एकछिन दाइले कुरिरहेको छु होइन दाइ आउनुहुन्छ अरे पानी परिरहेको छ है पानी परेको अरे एकदम म कफी कफी खान्छु फर्किन्छु एकछिनमा है त्यही हो अनि अलिअलि सिनेमेटिक हाल्छु पानी पऱ्यो पनि होइन हेरिदिनु होला है त्यही हो कोल्ड भइरहेछ चिसो भइरहेछ कोल्ड भन्नु आएछ त्यही हो अनि पानी चाहिँ बब्बाल परिरहेको छ क्या एकदम बब्बाल पनि देखिरहेको छ है त्यहाँ माथि चाहिँ बौद्धेश्वरी झर्ना पर्छ त्यही हो सो गाइज है चियासिया खाएर सिधै अब यसमा फर्किने होइन अनि एकजना दाइ थियो दाइसँग कफ गरेर बसिरहेको थिएँ अनि अलिकति काम छ होइन दाइसँग अनि त्यो काम सिद्धाएर अनि म यहाँबाट फर्किन्छु है अनि त्यही हो है त सो गाइज है आजको मौसम लास्ट बबाल थियो अनि रमाइलो भइजी भयो पनि अनि हजुर अब एकछिन भयो भने इन्जोय गरिदिनु भयो होला है अनि ठ्याक्क दाइ आउन आधी घन्टा लाग्यो अनि आधी घन्टा बसी आउनुभयो अनि आधी घन्टा जति बस्यो चियासिया खाएर अनि चिया खाएको कुस खिच्छु भनेको थिएँ है पुरै के अरे गोप्रोको ब्याट्री सिधेर अनि चार्ज गरेँ चार्ज गर्दा पनि टाइम लाग्यो त्यही भएर अनि त्यही हो एउटा बिस राखेको दुइटा बिस आइसकेछ है दुइटै मेरो होइन तर एउटा मात्रै हो अरे क्या ल त गाइस फेरि अब बाटोमा भेटौँ है त सो एभ्रीवान म चाहिँ यता झोलबाट पनि फर्किसकेँ है अनि फेरि पनि भ्लग सर्ट छुट्टो हुन्छ कि भन्ने डरले क्या म यता फेरि चण्डेश्वरी जानु आँटेको है अनि आइएम अन द वे आज चाहिँ एकचोटि पनि घाम लागेन पानी पर्ने सुक्ने पानी पर्ने सुक्ने जे भयो नि मिड रेट भयो होइन त्यही हो सो एभ्रीवान है चण्डेश्वरीबाट पनि फेरि फर्किन लाग्यो एकछिन बस्यौँ है अनि जे भयो नि शीतल भयो फ्रेस भयो है सो एभ्रीवान यता भुतखेलबाट पनि तल झर्छ कि चण्डेश्वरी गएर पनि झोलबाट नाउ आइ एम रिटर्निङ होम है धेरै डुल्न पनि हुन्न डुल्नसम्म डुलिसकेँ अनि त्यही हो आजको भ्लग यताउति जस्तो जस्तो भयो भने इन्जोय गरिदिनु होला हेरिदिनु होला है सपोर्ट गरिदिनु होला अनि म ग्रान्डी पछाडिको बाटो जाँदैछु है हजुरहरूले सधैँ थाहा नै छ यही बाटो हो जहिले पनि त्यही हो स्यान्डी स्यान्डी पो छ कि छैन स्यान्डीलाई नि एकचोटि भेटेर जान्छु है चिने त सो एभ्रीवान है भर्खर स्यान्डीलाई पनि भेटेँ है अनि स्यान्डी बसिरहेको रहेछ खाजा खाएर बसिरहेको रहेछ अनि खाजा खाएर जाऊ भन्दै थियो अनि अलिकति साँझ पनि भइसक्यो नि त अनि आइएम रिटर्निङ है सो त्यही हो लकडाउनको टाइम छ कोरोनाको टाइम छ है अनि मेन कुरा त तपाईँहरू सबैजना सेफ बस्नु होला सो एभ्रीवान है बाटोमा जाँदा जाँदा के अरे हाम्रो विनोद दाइ र पल्सर पनि भेटेको छ होइन के छ त्यो हर्खर यतातिर यसको चाहिँ जुङ्गा चाहिँ सही छ क्या त्यो त्यही दाइ पानी खराब छ सो है घर जाँदा जाँदा भेटेको दाइ
दाइ र साथीलाई होइन, अनि अब हामी सँगै जान्छौँ है। त्यही हो के चल्ली चल्ली जान्न त ल, तेरो टाउको घर जाने ल है त गाइज है, ल फेरि पनि पिस छ है त।